NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai Dekhi Baliyo, Ugarba Simen. LIC Nepal, Jivan Rahada pani, Jivan Pashat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parbarda naam, Marvel. 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ सबैका लागि सधैँका लागि शुभ कार्यको संस्कारमा कुमारी नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टीका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा नमस्कार अनि दशै जसमा फुट्यो किन फुट्यो के कारणले फुट्यो र अब जसपाको भविष्य के होला उपेन्द्र यादव र अशोक राईको बिचको जुन किसिमको सम्बन्ध थियो त्यो सम्बन्ध अब पानी बाराबारमा आएको छ अशोक राईले अब अर्को पार्टी गठन गर्नुभएको छ जनता समाजवादी पार्टी अब देशमा के होला त आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ जनता समाजवादी पार्टीका महासचिव इत्याक राई हुन्छ तपाईँलाई म जनता जान चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु राई जी आराम हुन्छ ठिक छ हल्का पार्टी फुराउनु भयो तपाईँले किन के कारणले इत्याकजी भन्नुहोस् है जनता जान चाहन्छन् यो त धेरै पटक चर्चा भइसकेको विषय हो तपाईँको कारणले फुट्यो नि तपाईँले फुटाउनु पऱ्यो होइन हामी हाम्रो कारणले होइन यो कारण उपेन्द्रजी आफै हुनुहुन्छ यो एकपटकको होइन हामी दर्ता नहुँदै 2064 सालमा पहिलो सम्झौता रामचन्द्र पौडेलजी शान्ति तथा पुनर्निर्माण मन्त्री हुँदा पहिलोपटक नै उहाँले जबरजस्ती सम्झौता गर्दा चाहिँ विभाजन भयो त्यसपछि गच्छदारजी विभाजन हुनुभयो जेपी विभाजन भयो त्यसपछि महान ठाकुर विभाजन भए राजेन्द्र महतो भए त्यसपछि बाबुराम भट्टराई र चाहिँ महेन्द्र यादव भए यसपछि हामी भयो मेजर छवटा भयो र हजारवटा यस्ता विभाजनहरू भयो र रुट भएका नेता जनमत भएका नेताहरू कतिपटक चाहिँ विभाजित भएर विस्थापित गरेको इतिहास धेरै छ त्यसको कारण के हो भनेर चाहिँ अब खोज्नुहुन्छ भने उपेन्द्रजीको खास गरेर चाहिँ विभाजन किन भयो पटक पटक भने म चाहिँ थोरै मात्रै भन्छु धेरै भन्दैन यो पटक पटक यो छलफल भइसकेको विषय दोषी चाहिँ उपेन्द्र यादव भयो त पार्टी फुटाउन एकदम विभाजनको छ नि मुख्य सूत्रधार उपेन्द्र यादव कि अशोक राई कि इत्याक राई एउटा के हो भने कारक के हुन्छ भने एकपटक इस्तियाक राई फुटायो भन्ने चाहिँ दोषी इस्तियाक हुन्थ्यो तर यो पचासौँ पटक विभाजित भयो छ पटक त मेजर विभाजन भयो उपेन्द्रजी सधैँ अल्पमतमा पर्नुभयो भने कारण के थियो कारण एउटै थियो भने उपेन्द्रजीको अपारदर्शी चाहिँ क्रियाकलाप अलोकतान्त्रिक विधिबाट निर्णय गर्ने एकलौटी चलाउन चाहने रुढ भएका नेतालाई चाहिँ सम्मान गर्न नखोज्ने उहाँभन्दा त सीतानन्द पनि उनको नेतृत्वमा बसेको नेता त सिनियरै थिए मन्त्री भइसकेका जेपी गुप्ता विजय कुमार गच्छतार जस्ता नेता त उहाँभन्दा सिनियर हुने नेतृत्व स्वीकार गरेर आएका समेट्न सक्नु भएन महान ठाकुर जस्ता शालीन नेताले पनि उनको नेतृत्व स्वीकार गरेर आए तर उनलाई निष्कासित गरेर निकालिदिए राजेन्द्र महतो जस्ता नेता बाबुराम प्रधानमन्त्री भइसकेका नेतालाई पनि उहाँले समेटेर राख्न सक्नु भएन अशोक राई राष्ट्रिय उपाध्यक्ष हुँदा उपेन्द्रजी चाहिँ जिल्ला कमिटीमा हुनुहुन्थ्यो त्यो मान्छे पनि आएर उनको नेतृत्व स्वीकार गर्दा त्यसलाई सम्मान गर्न सक्नु भएन भने त्यसको चाहिँ उपज के हो भने उपेन्द्रजी आफै यो सबै कारक एकलौटी अपारदर्शी अलोकतान्त्रिक ढङ्गले हैकमवादी तरिकाले पार्टी चलाउन खोज्दा चाहिँ यो दुर्घटना पटक पटक भएको हो तर पार्टी फुटको कुरा गर्दाखेरि यसको पछाडिको पात्रको कुरा गर्दाखेरि उपेन्द्र यादवको भनाइ छ विदेशीको इसारामा पार्टी फुट्यो म विदेशी भन्ने शब्दै जान्दैन हामी स्वदेशी हौ स्वदेशमै राजनीति गर्छौँ हामीले उपेन्द्रजी हो अब उहाँ विदेशी नागरिक हो कि स्वदेशी हो मलाई थाहा छैन ठिक छ अब उहाँले भन्नुहुन्छ भने विदेशी हो भने आफै विदेशको नागरिक हुनुहुन्छ होला उहाँ नै कारक तत्त्व हो उहाँले नै गर्दा सिर्जित यो अवस्था भएको हो तर कतिपयको भनाइ छ विश्लेषकहरूको यसपटक जसपाको फुटको पछाडि उत्तरको मित्रको हात छ उत्तर मित्रसँग न मेरो भाषा मिल्छ न मेरो कल्चर मिल्छ सम्बन्ध छैन म अहिलेसम्म चाहिँ कुनै राजनीतिक भ्रमणै गरेका छैन छैन म कुनै नेतालाई पनि चिन्दैन त्यहाँको चाहिँ जानु भएको छैन म आफ्नो बिजनेसका सिलसिलामा एकपटक गएको हुँ
अरू त्यसबाहेक कुनै न राजनीतिक भ्रमण मैले गरेका छु, न मैले कुनै पोलिटिकल भ्रमण गरेका छु, न कुनै त्यसको एम्बेसीमा गएको छु, न त्यसको चाहिँ मैले कुनै नेतालाई चिन्छु, न कसैसँग समन्वय मेरो भएको छ। बरु उपेन्द्रजीले आफै 65 सालमा एउटा महाधिवेशन प्रथम गर्दा चाहिँ चाइनिज डेलिगेसन सबैभन्दा ठुलो नेपालमा ल्याउनु भएको थियो, त्यो हेरेँ, नमस्कार गरेँ, त्यति मैले हेरेको चाइनिज नेताहरू कुन चाहिँ कम्युनिस्ट पार्टीका के पोस्टमा थिए भन्ने हेर्न पाएको। मैले अहिलेसम्म चाहिँ कुनै समन्वय र सम्पर्क मेरो छैन। उत्तर भन्ने शब्दै चाहिँ अब पहिलोपटक चाहिँ अब भन्नुहुन्छ भन्ने चाहिँ यो वाइहात कुरा हो, यो जोकिङ कुरा मात्रै हो। त्यसो केपी सनाउले प्रचण्डको कति हात छ त ठ्याक्कै भन्नुहोस्। किन प्रचण्ड र केपी ओलीको किन हात हुनु पर्यो? पार्टी फुटाइदिने, बहुमत पुर्याइदिने, अब तपाईँहरू कानुनले सम्बन्ध विच्छेद दिने चाहिँ व्यवस्था गरेको छ। त्यो व्यवस्था अनुरूप हामीले उपेन्द्रजीको कार्यशैलीप्रति बाहिर मित्रले सुन्नुभयो भन्नुभयो नि, यो विद्रोह चाहिँ भइरहेको थियो सुरुदेखि नै, हामी एक्सपेक्ट नै गरेका थियौँ, तर उहाँले सुधार गर्नु भएन। भर्खर वार्ता गरेर जानुभएका साथीले त्यो बाहिर तपाईँकै अगाडि भन्नुभयो, तपाईँहरूले पटक पटक विद्रोह र आफ्नो कुरा राख्नुभयो, उपेन्द्रजीले सुन्नु भएन, त्यो कारण बन्यो भन्ने त भन्नुभयो नि उहाँले। औपचारिक रूपमा नभने पनि कार्यक्रममा अनौपचारिक रूपमा त भनेर जानुभयो नि त्यो कुराहरू। कारण के हो भने, जसरी अहिले हेर्ने हो भने तत्कालीन सीतानन्द रायको 29 जना केन्द्रीय समितिमा हुँदा दर्ता नहुँदैको अहिले 2 जना हामी मात्रै थियौँ, 3 जना थियौँ, 1 जना उपराष्ट्रपति भएर गइसक्नुभयो। उपेन्द्रजी रमा मात्रै कन्टिन्यू 18 वर्षदेखि त्यो केन्द्रीय समितिमा र पदाधिकारीमा अहिलेसम्म हामी 2 जना मात्रै हौँ। आते जाते कति आते जाते गयो पुरानो। अनि त्यो एउटा एउटा कुरा एउटा एउटा घटनाक्रम त मलाई थाहा छ नि, उहाँले के कसरी चाहिँ पार्टीलाई बाध्य पारिदिनुभयो, व्यक्तिहरूले कसरी बाध्य पार्ने विभाजित भएर जाने भनेर चाहिँ। त्यही भएर कारक भनेको सत्ता गठबन्धनको चलखेल छ रे सत्ता टिकाउनको लागि होइन, किन सत्ता गठबन्धनको सत्तालाई त हामी फुटाएको र फुटेको व्यक्तिहरूले पनि भोट हालेकै हुन्। मौजुदा मन्त्री भनेको बनाइदियो भने मन्त्री झन्डावाला गाडी हलाएर चाहिँ निर्वाचन आयोगमा शनाखत गर्न गएकै छन्। मन्त्रीहरूको असन्तुष्टि किन सम्मान गर्न सक्नु भएन, उहाँहरूलाई समेट्न सक्नु भएन, उहाँको निर्णय प्रक्रिया उहाँको अलोकतान्त्रिक अस्वच्छ तरिकाले गर्ने कार्यशैलीप्रति त असन्तुष्ट हुँ नि। मैले सुन्दै थिएँ अहिले तपाईँको अन्तर्वार्तामा महाधिवेशनमा हारको डरले, मलाई हारको डर, हामीहरूलाई हारको डर थिएन। तपाईँलाई हारको डर थिएन कि तपाईँ त अध्यक्ष उम्मेदवार दिनु भने चर्चामा हुनुहुन्थ्यो। होइन, अध्यक्ष उम्मेदवारी दिन भन्यौँ उपेन्द्रजीलाई कार्यकारी बैठकमै मैले भन्यौँ, उपेन्द्रजी म पनि अध्यक्षको उम्मेदवार हुँ, वाक ओभर दिन्न, 27 वर्ष भइसक्यो तपाईँ अध्यक्ष भएको, अब चाहिँ सहमतिमा अरूले अवसर दिनुहोस्, अरूले दिनु भएन सहमतिमा भने म उम्मेदवार हुँ भनेर। तर विधि प्रक्रिया सम्बत विधान सम्बत तपाईँले अधिवेशन गर्नुपर्छ। के गर्नुभयो भने हामी विधान अधिवेशन हामीले महाधिवेशनमा चाहिँ कुनै आपत्ति प्रकट गऱ्यौँ, सामूहिक निर्णय गरेको हो नि, तर नजिक्दै जाँदा चाहिँ क्रियाशील सदस्यता बनाउने चाहिँ रसिदहरू कसले दिनुभयो भने सिस्टमबाट प्रदेश कमिटी जानुपर्ने, प्रदेशबाट जिल्लामा जानुपर्ने, जिल्लाबाट पालिका र चाहिँ प्रतिनिधिसभा निर्वाचन क्षेत्रमा जानुपर्ने र योग्यता पुगेका सङ्गठित सदस्यहरूले क्रियाशील सदस्यता प्रदान गर्ने, त्यो क्रियाशील सदस्यहरूले चाहिँ प्रतिनिधि छानेर पठाएपछि महाधिवेशन गर्ने हो। के गर्नुभयो उहाँले, आफ्नो व्यक्ति विशेषलाई बाँड्नुभयो ठाउँ ठाउँमा, हामीले बैठक राख्नुहोस् यो गलत भयो, हामीले हाम्रो मान्छे हामी सबैलाई चाहिँ तपाईँको मान्छेले पाएन। रामबाबु प्रसाद यादव त निर्वाचित अध्यक्ष हो नि प्रदेश मध्य प्रदेशको, कुन विधानको दफाले चाहिँ उनलाई बर्खास्त गरिदिनु भयो हामीहरू अनुपस्थित भएको बेला कमिटीमा। जिल्ला अध्यक्ष रूपन्देही लगायत विभिन्न जिल्ला अध्यक्ष भङ्ग गरिदिनु भयो, कुन आधारमा कसले अधिकार दियो उपेन्द्रजीले चाहिँ, त्यो विधानले दिएको हो कि पार्टीले दियो, कुनै व्यवस्था त छैन। केन्द्रीय अध्यक्षले डाइरेक्ट गएर चाहिँ मुखले बोलेर, त्यो त मैले त्यो ज्ञानेन्द्र र वीरेन्द्र र राजाको पालामा मात्रै सुनिन्थ्यो मुख भनेको ऐन भनेर चाहिँ। हाम्रो त पार्टी चल्ने भनेको त विधान छ नि, विधि छ नि, त्यसको पद्धति छ नि, विभिन्न पार्टीहरू त छ नि, त्यो अनुसार त जाने हो। के गर्नुभयो भने यो हाम्रो पक्षमा उभिँदैन, यसले ठेगान लगाइदिनुपर्छ, भङ्ग गरिदिने, अनि क्रियाशील सदस्यता व्यक्तिको गोजी गोजीमा पुर्याउने, बैठक कहिले राख्ने भने पटक पटक माग गर्दा हामीले बाहिर त मित्रले स्वीकार गर्नुभयो नि, बैठक 3 दिन अवधि रहँदा चाहिँ बैठक राख्नुभयो। अध्यक्षजी अब हामीले क्रियाशील कसरी बनाउने, यो महाधिवेशन सार दिनुहोस्, हामीलाई पनि अवसर दिनुहोस्, दाबी विरोध गरौँ न, योग्यता पुगेको व्यक्तिलाई हामीले खारिज गरौँ, सदस्यता नदिउँ, तर दिने व्यक्तिलाई दिनुपर्छ र लोकतान्त्रिक विधि विधान सम्बन्ध निष्पक्ष तरिकाले स्वच्छ तरिकाले महाधिवेशन गरौँ। एकताको महाधिवेशन पनि हुनसक्छ, विचार मिलेन भने निर्वाचन भयो भने जो निर्वाचित हुन्छ उसको नेतृत्वमा हामी अगाडि बढ्छौँ भन्ने हामीले आग्रह गऱ्यौँ भन्यौँ। तर होइन, उहाँ केही चाटुकार केही चाहिँ विगतकै परिक्रमा गर्ने व्यक्तिहरूको घेराभित्र परेर चाहिँ सङ्गठन भएका व्यक्ति, सङ्गठनिक व्यक्तिहरू, जनाधार भएका, रुढ भएका व्यक्तिहरूको सम्मान गर्न नसक्नु
र चाहिँ पटक पटक प्रधानमन्त्री भइसकेका व्यक्तिहरू रोएर पार्टीबाट जानु, एउटा चाहिँ मान्टाकुर जस्ता शालीन व्यक्तिहरू पनि पार्टी छोडेर जानु, जेपी गुप्ता, विजय कुमार गच्छेदार, सीतानन्दन राई पालादेखि चाहिँ फुट्दै आएको यो पार्टी किन, के का लागि पटक पटक किन विभाजित भयो? कारण भने एउटै व्यक्तिले सबैलाई पद चाहियो नि त, त्यागराईले पनि पद चाहियो, सचिव हुनुहुन्छ, अहिले महासचिव बन्नुभयो। होइन, म सचिव भनेको त चाहिँ सचिव नै थिएन पार्टीमा, कार्यकारी सदस्य थिए, म त भनिसकेँ। होइन, उपेन्द्रजीले त्यो पार्टीमा, अहिले यहाँ मैले सुन्दै थिएँ तपाईँकै टेलिभिजनमा, हिजो आफ्नै हात आफ्नै कलमले सल्लाहकार बनाएको व्यक्तिलाई हामीभन्दा माथि लगेर राखिदिनु भयो उहाँले। म त भने नि, उपेन्द्रजीसँग 18 वर्ष भइसक्यो केन्द्रीय समितिमा, उहाँ पछि त नेतृत्व मलाई दिनुपर्ने हो नि। उहाँले रामसाहे उता गइसकेपछि रामसाहे मात्रै सिनियर थियो हामीभन्दा, किन दिनु भएन उहाँले? मेरो योग्यता पुग्दैन, मैले चाहिँ चुनाव जितेको छैन, मैले सङ्गठन गरेको छैन। हामी त त्यो बेलाको सङ्गठन उसमा बसिसकेको, जब जेपी गुप्ता थिए पार्टीमा, 7 जनाको सचिवालय हुँदा पनि त्यसमा बसेको व्यक्ति हो नि। हामीभन्दा पछि पछिका व्यक्ति कहाँसम्म पुर्याइदिने? त्यो लोकतान्त्रिक प्रक्रिया त भएन। कलम हातमा पायो भने नियुक्ति दिने अनि घुमाइदिने, यो पदको लागि होइन। पार्टी बन्यो, योग्यता छ व्यक्तिमा भने पायो, ठिकै छ, त्यो चाहिँ अवसर होइन। उहाँले दिनु पर्थ्यो तर उहाँले दिन सक्नु भएन, उहाँले सम्मान गर्नुपर्थ्यो, गर्न सक्नु भएन। यो उपेन्द्रजीको दायित्व थियो, उहाँले गर्न सक्नु भएन। तर पार्टी फुट्यो, फुटेर तपाईँहरू जसरी अगाडि बढ्नुभयो नि, होइन, त्यसले गर्दा फाइदा हुन्छ पार्टी पुऱ्याएर जाँदाखेरि? कम्तीमा हामीले हुन्छ नि, कुनै युद्ध लड्नका लागि, कुनै मुद्दाका लागि हामी पार्टी चाहिँ एउटा के का लागि स्थापना भएको थियो भने, हामी यो देशभित्र विभिन्न परिवर्तनहरू भयो, दुईवटा परिवर्तनमा चाहिँ जसपा भनेको यो पार्टी हामीहरूको योगदान थियो। एउटा यो देशमा सङ्घीयता ल्याउनु र समावेशी पहिचानको चाहिँ स्थापना गर्नु भन्ने यो पार्टीको देन थियो। अनि सबै उत्पीडित समुदायलाई, पहिचानका मुद्दालाई र देशभित्र चाहिँ समाजवाद, सङ्घीयता र सुशासनलाई बलियो बनाउने, प्राप्त उपलब्धिलाई संस्थागत गर्दै अरू समृद्ध बनाउने संविधान र कानुनहरूलाई भन्ने हाम्रो दायित्व थियो नि। तर उपेन्द्रजीले कहिले जनजातिले फुटबल बनाइदिने, कहिले चाहिँ मधेसीले बनाइदिने, कहिले चाहिँ तपाईँको विभिन्न समुदायलाई खसलाई बनाइदिने, र कहिले पनि त्यसलाई उहाँले चाहिँ फलो गर्नु भएन। त्यो कुराले चाहिँ त्यसको उत्पत्ति नै हामीले चाहिँ अहिले जुन यो कमजोर हुँदै जुन भन्नुभएको छ नि, कम्तीमा हाम्रो एउटा चाहिँ पार्टी बनाएको छौँ, मलाई जहाँसम्म लाग्छ अहिले पहिचानको मुद्दा चाहिँ तल तराईदेखि मधेस हिमाल पहाडसम्म चाहिँ। तर फुटेको पार्टीले केही पनि गर्न सक्दैन, विगतमा पनि त फुटेका पार्टीहरूले केही गर्न सकेन नि, किन गर्न सकेन चाहिँ? उपेन्द्र यादवलाई छोडेर जानेहरू त बिलाल, विजय गच्छेदार त तिनीभन्दा तिन जमाउन सकेन आफ्नो छवि, व्यक्तित्व। विजय कुमार गच्छेदार त फुटेर जान, सुन्नुहोस् न, त्यही त भन्दैछु, सुन्नुहोस् न ऋषिजी, विजय कुमार गच्छेदार फुट्दा चाहिँ 64 कति सिट आएको थियो, अनि उपेन्द्रजी त जम्मा 2 सिटमा सीमित हुनुभयो नि। विजय गच्छेदार त उनीभन्दा 3 गुणा बढी सिट ल्याएकै हो नि। त्यही भएर चाहिँ फुटेर चाहिँ मान्छे पार्टी नै बनेन भनेर चाहिँ हुँदैन। के हुन्छ भने, तपाईँको मन कतिको सफा छ, तपाईँले कसरी चाहिँ अगाडि बढ्नु भएको छ। अब अहिले पार्टी चाहिँ हामीले सामूहिक नेतृत्व र चाहिँ लोकतान्त्रिक विधि र पद्धतिबाट चल्ने पार्टीको रूपमा चाहिँ हामीले विधान बनाएका छौँ, सामूहिक नेतृत्वमा निर्णय गर्ने चाहिँ पद्धति विकास गरेका छौँ। त्यही भएर मलाई जहाँसम्म लाग्छ, उहाँको यो जुन प्रवृत्ति छ त्यसले डुबाउने भन्ने प्रमुख कारण भने उपेन्द्रजी आफै हो। त्यसमा कसैले दोषारोपण दिने, कसैले आरोप लगाउने, कसैले चाहिँ केही भन्नु भनेको यो सबै वाहियात कुरा हो। होइन, तपाईँले जसरी नयाँ पार्टी गठन गर्नुभएको छ अशोक राईको नेतृत्वमा, अहिलेको पुस्ताले अशोक राईलाई आत्मसात गर्छ, स्वीकार्छ? किन स्वीकार गर्दैन? अहिलेको पुस्ताले आइसके त्याग राई चाहिँ, अहिले नयाँ पुस्ता भएका पार्टीमा पनि 71-72 वर्षका नेताहरू सबै सभापति छन् नि, जो आज होइन सैकडा पुग्न लाग्यौँ नि वर्ष त, त्यसमा पनि त त्योभन्दा त अशोक राई त जवानै छन्, युवा नै छन्। अब तपाईँको पार्टीको नीति के हुन्छ, विचार के हुन्छ? होइन, अहिले नेतृत्वमा छैन अशोक राई हुनुहुन्छ, उपेन्द्रजीले जति विचार सबै मधेस आन्दोलनका बेला अशोक राईका चाहिँ जनजातिका मुद्दाका विषय चाहिँ समावेशिताका विषय हाम्रो पार्टीको विगतको विषयले जुन उपेन्द्रजीले छोडिसक्नु भएको छ नि, त्यो विषयले समेटेर चाहिँ हामी त्यही पुरानै विषय हो, तिन पुरानै मुद्दा हो, जनआन्दोलन, जनविद्रोह, जनयुद्ध, मधेस जनविद्रोह, विभिन्न जात जातिको पहिचानको आन्दोलन, अधिकारको आन्दोलन, त्यसलाई चाहिँ हामीले पहिचानका सहित मुद्दाका सहित अगाडि बढाउने, संस्थागत गर्ने, सुदृढ र बलियो बनाउने र संविधानमा चाहिँ अलि समृद्ध बनाएर चाहिँ स्थापित गर्ने भन्ने हाम्रो पार्टीको उद्देश्य रहेको छ। तर तपाईँको पार्टी भविष्यमा एमालेमा विलय हुँदैछ, एमालेसँग एकीकरण हुँदैछ भनेर मान्छेहरू भन्छ नि, कानुनमा त्यो पनि व्यवस्था थियो नि, किन हामीले विलयको निवेदन त सोझै दिन सक्थ्यौँ नि? हामी हाम्रो चाहिँ एउटा स्वायत्त पार्टी चाहिँ गठन गरेका छौँ कानुन बमोजिम चाहिँ,
अनि त्यो विलयको चाहिँ यो मार्केटमा हल्ला फिजाउनु होइन, हल्ला फिजिसक्यो नि त, तपाईँलाई थाहा छैन होइन जी, कसले कुन कोठामा बैठक गर्यो भनेजी भन्नुहोस् न, तपाईँको पार्टी भविष्यमा एमाले एकीकरणमा जान सक्छ सक्दैन, कुन कोठामा कसकोसँग मिटिङ भयो मलाई थाहा भएन, केपी शर्मा तपाईँहरूको बिचमा वार्ता त भइरहेको छ नि त, वार्ता त उपेन्द्रजीको पनि केपी र प्रचण्डसँग भइरहेछ, तपाईँको भएको छैन किन नहुनु, जब राजनीतिमा छौँ भने नहुने र भयो हुन्छ, अनि तपाईँको पार्टी फुटाउन केपी शर्माले प्रचण्डको भूमिका छैन, किन हुनु उनको भूमिका, उपेन्द्रजी आफै हो त्यो भूमिकाकार योजनाकार चाहिँ, उहाँले त्यस्तो अलोकतान्त्रिक चाहिँ र गतिविधि नगरेको भए, उहाँले हाइकम्बादी नदेखाएको भए, सबैको सम्मान गर्न सकेको भए यो अवस्थै आउँथिएन, तपाईँले थाहा होला नि विगतमा यो पाठ सिक्नुहुन्छ कि कतिपटक पार्टी बचाउन हामीले के गर्यौँ, तपाईँ पनि प्रत्यक्ष त्यसका चाहिँ गवाह हुनुहुन्छ, तपाईँ पनि साक्षी हो नि, ठाउँ ठाउँमा 12 बजे राति पनि टिभी र च्यानल लिएर पुग्नु भएको हो नि, हामीले कहाँ केन्द्रीय सदस्य लगेर चाहिँ पार्टी जोगाउन कतिपटक के गरेका हौँ, त्यो त सबै चाहिँ थाहा नभएको विषय त होइन, त्यही भएर अरूलाई दोष दिनुभन्दा हामी कति दोषी हौँ भनेर चाहिँ एउटा औँला अरूलाई उठाउँदा चाहिँ 4 वटा त आफैतिर फर्किन्छ नि, त्यो कुरा पनि हामीले हेर्नुपर्छ, म अहिले पनि उहाँलाई चाहिँ आग्रह गर्न चाहन्छु, जतिजना साथी असन्तुष्ट भएर चाहिँ गइसके उहाँको कार्यशैलीप्रति, उहाँको चाहिँ विचार, उहाँको एकलौटी चाहिँ हैकमवादीप्रति, अहिले पनि म चाहिँ शुभकामना दिन चाहन्छु, आग्रह गर्न चाहन्छु, तब उहाँको नेतृत्वमा 18 वर्ष त कम्तीमा केन्द्रीय समितिमै बसे, उहाँ आग्रह गर्न चाहन्छु लोकतान्त्रिक विधि र विधान र पद्धतिमा जानुहोस्, मलाई लाग्छ भोलिको दिनमा शुभकामना छ, राम्रो गर्न सक्नुहुन्छ, यही प्रवृत्ति रह्यो भने, तर उपेन्द्रको भनाइ छ मधेसमा मलाई छोड्नेहरूको हविगत भनेको भविष्यमा छ नि, अब थाहा हुन्छ त्यो उडन्तेहरू आएर गए भनेर होइन, हामी चाहिँ भुइँफरुवा होइनौँ, हामी मधेस जनविद्रोहबाट चाहिँ जेल गएको, मुद्दा लागेको, आन्दोलन गरेको, लाठी खाएको, डन्डा खाएका व्यक्तिहरू, रेनी यादव जस्ता, प्रदीप जस्ता, हामी जस्ता चाहिँ नेतृत्व गरेका, आन्दोलनका नेतृत्व गरेका नेताहरू चाहिँ यसपालि चाहिँ उहाँको अलोकतान्त्रिक र चाहिँ अपारदर्शी र चाहिँ ह्यापिङ हैकमवादी प्रवृत्तिका विरुद्धमा लागेर चाहिँ आएका हौँ, यसपालि थाहा हुन्छ कसको कति हैसियत छ भन्ने चाहिँ, तर गाह्रो हुन्छ किन नयाँ पार्टी अस्तित्वमा रहनको लागि विगतमा धेरैले पार्टी खोले बाँधेको त पार्टी बचाउन सक्नु भएन, शेरबहादुर देउवाले पनि काङ्ग्रेसमा गएर एकजना गरिदिनु भयो पार्टी फुटाएर हेर्नुहोस् है इतिहास, अनि तपाईँहरू भनिरहनु भएको छ उपेन्द्र यादव भन्दा हामी शक्तिशाली हुन्छौँ के आधारले, होइन विभिन्न पार्टीहरू तपाईँ स्वतन्त्र पार्टी जन्मिन्छ देशमा र चाहिँ माओवादीकै हाराहारी मिश्र सिट ल्याउँछ भन्ने तपाईँले कल्पना गर्नुभएको थियो, एकजना तपाईँकै साथी हुन् नि उहाँ त विगतका साथी नै भन्नु पऱ्यो, जनमत पार्टी आउँछ भने मधेसमा एउटा चाहिँ सिके राउत पनि जन्मिन्छ र चाहिँ उपेन्द्रलाई पनि च्यालेन्ज दिन्छ, हराएर पराजित गरिदिन्छ भन्ने, मधेसमा च्यालेन्ज गर्ने भएन कोही भन्ने किन पराजित हुनुभयो उहाँ, त्यही भएर चाहिँ धेरै घमण्ड गर्नु भन्ने चाहिँ आफूलाई नै सिद्धिन्छ, समाप्त पारिदिन्छ, घमण्ड गर्ने होइन, म के आग्रह गर्न चाहन्छु भने मधेस आन्दोलन खास गरेर चाहिँ उदायको नेता हुन्, उहाँको जुन प्रवृत्ति छ त्यसले चाहिँ त्यो मुद्दालाई नै समाप्तितिर लगिसकेको अवस्था हो, अहिले मधेस आन्दोलनको नाउँमा चाहिँ कसैले केही चाहिँ भोट दिनेवाला अवस्था चाहिँ उहाँले को प्रवृत्तिले गर्दा चाहिँ त्यो सिद्ध्याइदिएको अवस्था हो, त्यसो भए अब तपाईँहरू सरकारमा रहने कायमै रहने अहिलेको गठबन्धनलाई समर्थन गर्ने भन्नुभएको छ होइन, मौजुदा मन्त्री नै शनाखत गरेको छ, सरकारमै मन्त्री छ हाम्रो पार्टीको, अनि सरकारलाई निरन्तर अहिले सरकारलाई समर्थन गर्ने हो किन पार्टी फुटाएको त, होइन त्यो त समर्थन गर्ने नै नगर्ने उपेन्द्रजीको कारणले हामी फुटाएको हौँ, अब कसलाई समर्थन गर्ने, संसदीय अभ्यासमा हुँदा सरकारै नबनाउने हो, संसदीय अभ्यासमा भागै नलिने हो भने त रोडमा गएर चाहिँ हामी मुर्दाबाद जिन्दाबाद भन्ने हो, अब चुनाव लडेपछि निर्वाचित भएर आइसकेपछि जनताले बहुमतै दिइदियो भने त सरकार बनाउनबाट चाहिँ भाग्न त मिल्छ, मिल्दैन नि, संसदीय अभ्यासमा छौ भने सत्तापक्ष र प्रतिपक्ष नै त्यसको विकल्प हो, र हामीले अहिले चाहिँ अस्थिर सरकारहरू हुनु हुँदैन, महिना पछि अहिले हेर्नुहुन्छ भने सुदूरपश्चिम प्रदेशमा विश्वासको मत लिनै पाएको छैन, कोशी प्रदेशमा अहिले चाहिँ वितरणा छ, गण्डकीमा त्यस्तै छ, फेरि अर्को चाहिँ यो 100 दिन पनि नपुगेको फेरि नयाँ कोलेसनमा जाने, नयाँ चाहिँ उसमा परिवेशमा कोर्समा गइदिने, संहिता हामीले स्थापना गऱ्यौँ त्यही संहिता फेरि प्रश्न उठाइरहेछन् अनि त्यसलाई मलजल गरिदिने, समाप्त पारिदिने मुद्दालाई, केही पदका लागि पदपोल लोलुपहरूले चाहिँ अहिले चलखेल गऱ्यो भने हामी त्यही चलखेलमा लाग्ने, त्यो हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो, तसर्थ हामीले चाहिँ एउटा सरकारमा तपाईँहरू रहने होइन, सरकारबाट सरकारमा मन्त्री नै छन् भन्ने मन्त्री हुनुहुन्छ नवलकिशोर शाहजी होइन, हजुर तपाईँले एउटा मन्त्रालय पाउने कि अर्को पनि दाबी गर्नुहुन्छ अब ठ्याक्कै होइन, हामीले चाहिँ दाबीको कुरै छैन नि,
सरकारमा सहभागी छन्। अब अहिले चाहिँ त्योतिर हामीले गएकै छौँ, निरन्तरता दियौँ, दलको मान्यता पायौँ, अहिले चाहिँ शनाखतको प्रक्रियामा छ 21 दिने, ठिक छ। स्थानीय तहका पदाधिकारी र प्रदेशका सांसदहरूले चाहिँ शनाखतको अवधि 21 दिन आज तोकिएको छ, त्यो प्रक्रियामा छौँ। त्यो प्रक्रिया सिद्धिन्छ भने भोलिको दिनमा अब राजनीति हो भने चुनाव जितेर आएकै मान्छेहरू, सांसद भएकै मान्छेहरू मन्त्री हुन्छन्, उपेन्द्र यादवले सरकार चलाउँछन्। तपाईँको भनाइ के छ होला, सरकार हटाउनु पर्छ पर्दैन प्रधानमन्त्री? होइन, यो त उहाँको, उहाँले चाहिँ सरकारलाई समर्थन गर्नुभएको हो, उहाँ बस्ने नबस्ने उनको पार्टीको चाहिँ। तपाईँको माग के छ? हाम्रो हामी चाहिँ त्यस्तो चाहिँ राजनीति चाहिँ गच्छदार आयो भने हामी बस्दैनौँ, महान्त भयो भने हामी त्यहाँ जान्दैनौँ। अनि राजेन्द्र माधव विगतमा त्यस्तो इतिहासहरू देखिएको छ, हामीले त्यस्तो आपत्तिको विषय भएन। त्यही संसदमा छौँ, यही देशमा छौँ, हामी पनि राजनीतिक दल हौँ, राजनीति गर्दैछौँ भन्ने हामीले त्यस्तो चाहिँ डाहा र पिर छैन। उहाँ हुनुहुन्छ, उहाँको स्वेच्छा, उपेन्द्रजीलाई हटाउनु पर्दैन, उहाँको स्वेच्छाको कुरा हो, उहाँको इच्छाको कुरा हो, उहाँको पार्टीले चाहिँ के डिसिजन गर्छ, उहाँ बस्ने निस्किने जाने भन्ने उनको पार्टी छ, उनको कमिटी छ, निर्णय गर्नुहुन्छ, बस्नुहुन्छ कि सरकारबाट समर्थन फिर्ता लिनुहुन्छ भने उहाँ स्वतन्त्र हो, त्यो बारेमा हामी बोल्न मिल्दैन। होइन, प्रधानमन्त्रीको भनाइ छ अहिले राजीनामा नदिनुहोस् भनेर भन्नुभयो नि त आज भेटेर। होइन, प्रधानमन्त्रीले भन्नुभयो भने त्यसमा हाम्रो आपत्तिको विषय नै भएन। हामीले कुनै शर्त राखेर चाहिँ निरन्तरता दिएका हौँ, गएर बार्गेनिङ गर्न गयौँ, हामी त बालुवाटार गएको छैनौँ, बिहान चाहिँ हामी गएकै छैनौँ, हामी बार्गेनिङ गरेका छैनौँ, हामीले निरन्तरता दियौँ, स्थिर सरकार हुनुपर्छ, यो चाहिँ चलखेलहरू हुनु हुँदैन। महिना पछि सरकार फेर्ने, पदका लागि गएर बार्गेनिङ गर्ने, 2 महिना मलाई बनाइदिए, 4 महिना उसलाई बनाइदिए भन्ने, अनि कतिपटक चाहिँ प्रदेश सरकार फाल्ने, सैकडौँजनाले शहादतकैका लागि दिए थिए, सङ्घीय सरकार आउँला, प्रदेशलाई स्वायत्त बनाउँला, प्रदेशलाई अधिकार सम्पन्न बनाउँला, अनि त्यही प्रदेशमा महिना पछि सरकार परिवर्तन भएपछि के हुन्छ, सङ्घीयतै समाप्त हुन्छ, समावेशिताको मुद्दै समाप्त हुन्छ, त्योतिर हामी लागौँ, उहाँ जस्तो हामी चाहिँ गएर चाहिँ तपाईँको बार्गेनिङ गरेर हिँडौँ? त्यही भएर हामी बार्गेनिङ गर्दैनौँ, उहाँको स्वेच्छाको कुरा हो, उहाँ स्वतन्त्र पार्टीको एउटा अध्यक्ष, आफ्नो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको इच्छा हो बस्ने भन्ने हामीसँग, हामीहरूको आपत्तिको विषय भयो। मधेस बेस अरू पोलिटिकल पार्टीसँग तपाईँको एकता सकारी हुन्छ? बिल्कुल, चाहिँ हाम्रो एजेन्डा, हाम्रो मुद्दासँग मिल्ने कुन कुन पार्टीसँग तपाईँ मिल्दै हुन्छ? सबै पार्टीलाई हामी आह्वान गर्छौँ, अब छिटो जस्तो इक्जाम्पल बिस्तारै हामी चाहिँ सिके रावसँग तपाईँको एकता हुन्छ? हुनसक्छ, जनपार्टी तपाईँको पार्टीको विजय हुनसक्छ, रेशम चौधरीसँग हुनसक्छ, प्रभुशासँग हुनसक्छ, बिल्कुल हुनसक्छ, किन हुन सक्दैन, सम्पूर्ण शक्तिहरूलाई अनि महन्त ठाकुरसँग पनि एकता हुनसक्छ, एकदम हुनसक्छ। अब उहाँ चाहिँ एउटा सर्वमान्य नेता हो, शालीन नेता हो, आइदियो भने उहाँको गार्जियनसिप भयो भने त झनै अर्को नेतृत्व तपाईँहरू जान सक्नुहुन्छ? हजुर, नेतृत्व कसरी लिने? होइन, नेतृत्वमा विवादै छैन, जो सिनियर आउनुहुन्छ भने हाम्रा नेताहरू चाहिँ तयार हुनुहुन्छ, हिस्सा हृदय हामी स्वागत गर्न तयार छौँ। मलाई छोड्नु पऱ्यो भने म छोडेर पनि चाहिँ तल बस्न तयार छु, तर मभन्दा कोही सिनियर आयो भने उनको लागि बाटो खोलिदिउँला। पार्टी विशाल बन्नु पऱ्यो, एजेन्डा र मुद्दा हामीले हिजो आन्दोलन गरेको हौँ, हाम्रो आह्वानमा सैकडौँजनाले शहादत दिएका छन्, शहादत प्राप्त गरेका छन्, तिनका चाहिँ बलिदानी, तिनका उपलब्धिहरूलाई हामीले चाहिँ खेर जान दिँदैनौँ। गएर 6-6 महिनाको लागि सत्ता बार्गेनिङ गर्ने र चाहिँ महिना पछि सरकार यता पनि हाम फाल्ने उता पनि हाम फाल्ने भन्ने हामी लाग्दैनौँ। अब सरकार परिवर्तन गर्ने तपाईँहरूको एजेन्डा छैन, चलखेल गर्नुहुन्न? अब हामी गर्दैनौँ, स्थिर सरकारकै पक्षमा हामी छौँ। प्रचण्डको विकल्पलाई खोज्नुहुन्न तपाईँहरू? हामीले खोज्दैनौँ, अरूले खोज्छ भने खोजोस्, हामी खोज्दैनौँ। ओलीलाई प्रधानमन्त्री बनाउने काममा तपाईँ लाग्नुहुन्छ लाग्नुहुन्न? होइन, हामी खोज्दैनौँ चाहिँ सरकार भत्काउने गिराउने भन्ने, होइन, ओलीजीको नेतृत्वमा सरकार बनोस् भन्ने पक्ष होइन। अहिलेको सरकारले हामीले समर्थन दिएका छौँ, ओलीजीको त हामी कुरै गरेका छैनौँ नि। ओलीजीले आफै स्वीकार गर्नुभएको छ, अहिलेको वर्तमान प्रधानमन्त्रीले कार्यकालभरि चाहिँ उहाँ प्रधानमन्त्री भएर बस्नुहुन्छ भने उहाँले सोधे हुन्छ नि, हामीले त मिडियामा सुनिरहेको छौँ। अनि चाहिँ म बन्न भनेर चाहिँ मिसन 84 छु भन्ने हामी सुन्छौँ, तपाईँले मलाई सोध्नुहुन्छ भने त्यो घटनाक्रम हामीले भन्यो नि, हाम्रो 7 जनाले भनेर पनि प्रधानमन्त्री त बन्ने होइन, बन्छ हामीले भनेर प्रमुख मेजर दलहरू निर्णायक हुनुभयो नि त्यसपटक त? होइन, हामी निर्णायक भनेर चाहिँ हामी सत्ता गठबन्धनमा निर्णायक हो भनेर त हामी कुनै शर्त राखेर बार्गेनिङ गरेनौँ नि। निर्णायकहरू त गएर प्रधानमन्त्री माग्दैछन्, के हल्ला सुन्दैछौँ मार्केटमा भने, हामी त्यस्तो त गर्न गएका छैनौँ। हामीले मन्त्रीको बार्गेनिङ गर्न गएका छैनौँ, हामीले प्रधानमन्त्रीको बार्गेनिङ गर्न गएका छैनौँ। हामीले चाहिँ सत्ता ढाल्ने र चाहिँ गिराउने, संहिता समाप्त पार्ने, मुद्दा समाप्त पार्ने, चाहिँ आफै गएर चाहिँ हाम फाल्ने भन्ने त चाहिँ गरेका छैनौँ। त्यसो अहिलेको अवस्थामा चाहिँ कङ्ग्रेसमा तपाईँहरूको सहकार्य हुँदैन? होइन, राजनीतिमा चाहिँ जे पनि हुनसक्छ, तर तत्कालका लागि सत्ता परिवर्तन गठबन्धन काङ्ग्रेस नेतृत्व बन्न सक्छ? बिल्कुल, अहिले चाहिँ सम्भावना छैन, सम्भावना छैन, अहिले सम्भावनै छैन।
हाम्रो पार्टी चाहिँ त्यो खेलमा लाग्दैन. अब कोही लाग्छ भने त्यसलाई भन्न सक्ने हामी जिम्मा लिन सक्ने अवस्था रहँदैन. सरकारी पीडितलाई न्याय दिनुपर्छ भन्ने पक्षमा तपाईँको पार्टी छ कि सरकारी पीडितलाई अब कसरी न्याय दिने त? होइन सरकारी छानबिन नहुने भयो. होइन सहकारी पीडितले न्याय पाउनुपर्छ. कसरी पाउने न्याय? किन अब व्यक्ति पिछे सरकारले न्याय नदिनु भयो अब. होइन सरकारले किन न्याय दिन प्रतिबद्धता जनाएको छ, पास गरेको छ, फास्ट ट्र्याकमा कानुन ल्याउन भनिएको छ, अनि कसरी न्याय दिँदैन? गृहमन्त्रीले भन्नुभयो म जीवराईलाई समात्न सक्दिनँ आज घोषणा गरिदिनु. अनि यहाँ छ नेपालमा भनेर समात्न चाहिँ भन्नुहोस् न त, कानुनले मिल्छ भने त समातिहाल्छन् नि. जीवराईलाई नसमात्ने त्यसमा किन नसमात्ने? गृहमन्त्रीले हात उठाउनु भयो नि त, म सक्दिनँ भन्नुभयो. अनि गृहमन्त्रीको टेरिटोरीभित्र बसेका मान्छे हो भनेर चाहिँ नोटिस जारी भइसकेको छ, आह्वान गरिसकेको छ. कुन देशसँग चाहिँ त्यो सन्धिहरू छ नि, हामीले चाहिँ प्रत्यारोपण गर्ने चाहिँ देशलाई दिने भन्ने चाहिँ त्यो कानुन छ नि. हामीले भनेर चाहिँ यहाँ भाषण दिएर भाषण गरेर त हुनेवाला अवस्था छैन. उनले भनेकै छन्, मैले सुनेको छु. हामी चाहिँ नोटिस जारी गरेका छौँ, डिफ्युज नोटिस जारी गरेका छौँ, पक्राउ पुर्जी जारी गरेका छौँ. नेपाल सरहदभित्र भएको व्यक्ति पक्राउ परेन भने उनको चाहिँ क्षेत्राधिकारभित्र पर्ने हो, नत्र आग्रह त गर्ने हो नि. यो चाहिँ अपराधी हाम्रो चाहिँ अभियुक्त भनौँ भागेको छ, त्यसलाई चाहिँ पक्राउ गरी हामीलाई दिनुहोस् भन्ने त आह्वान त गरिसकेकै हो नि, प्रक्रियामा गइसकेकै हो. त्यही भएर चाहिँ जीवीराई पक्राउ पर्नु भनेको कोही चाहिँ पक्राउ गरेन भन्ने यस्ता त हजारौँजना पनि छन्. सहकारी पीडितले न्याय दिनुपर्छ, होइन न्याय दिनुलाई कारवाही हुनु पर्यो. एकदम त्यो जो ठग छ, भोलि चाहिँ म हुँ कि गृहमन्त्री हो कि प्रधानमन्त्री हो जो पनि हो भन्ने, भोलि चाहिँ छानबिनका चाहिँ दायरामा कोही आयो भने त्यो छोड्नु हुँदैन. संसदीय छानबिन समिति आजको आवश्यकता हो, होइन? संसदीय छानबिन एउटा मुद्दा बनाउनु भनेको त्यो गलत कुरा हो. यस्ता संसदीय छानबिन समिति बनाउन थालियो भने त कतिवटा बनिन्छ संसदीय छानबिन समिति? देशमा कानुन छ, हामीले नै हामी सांसदहरूले नै निकाय बनाइदिया छौँ नि. यो अपराध गर्यो भने यो निकायले छानबिन गर्ने हो भन्ने कसले बनाएको हो? हामी नेतृत्वताले, हामी नेताहरूले कानुन बनाएको छौँ संसदबाट, हामीले निकाय बनाइदिया छौँ. अनि त्यो निकाय र चाहिँ त्यो चाहिँ व्यवस्थाप्रति हामीलाई विश्वास छैन. अनि संसदीय छानबिन समिति हामीलाई विज्ञता छ, अनुसन्धान गर्ने विज्ञता छानबिन गर्नु पर्दैन भने तपाईँको भन्नु होइन. गृहमन्त्री दोषी हो भने किन कारवाही गर्न गर्नुपर्छ? उहाँ त आफै भन्नुभएको छ, म दोषी हो भने म कडगरामा उभिन तयार छु, म कारवाही भोग्न तयार छु. उहाँको दोष देखिया छ भने कारवाही हुनुपर्छ भन्ने म पक्षमा हुँ, उहाँ आफै भन्नुभएको छ. त्यही भएर चाहिँ सहकारी पीडितले न्याय दिनैपर्छ. तर राजनीतिमा त्यतिसम्म पनि पूर्वगारी हुनुहुँदैन. मैले पनि दुईवटा कार्यकालमा विभिन्न समितिहरू बने, विभिन्न मुद्दाहरू भने उठे, संसदमा घेराउ भए, जवाब भनेको जवाब दियो, चित्त बुझेन भने फेरि त्यो चाहिँ हामी प्रक्रियामा जाने हो, जवाबै नदिने हो. एकपटक व्यक्तिले जवाब दिनुपर्छ, जवाबमा चित्त बुझेन फेरि प्रश्न गर्न पाउने अधिकार हो, फेरि प्रश्न गर्न दिने. अब जनताको चाहिँ यत्रो विधेयक, यत्रो चाहिँ अहिले बजेटको सिजन आइसकेको छ, त्यो चल्नै नदिएपछि के हुन्छ? त्यसको विगतका पनि परिपाटी त्यही हो, अध्यादेश मार्फत आउने कि कुन प्रक्रियाबाट आउने भन्ने, त्यसले त देश नै बन्दै गयो. यस्तो आर्थिक अवस्था चाहिँ हाम्रो सबैको इन्टरनेसनल लेभलमा चाहिँ खराब भइसकेको अवस्थामा पनि जिद्दी कसरी बस्नुहुन्न? एउटा मुद्दा स्थापित गर्यो, छानबिन हुनुपर्छ, त्यसमा कुरा उठाउनुपर्छ भन्ने, दोषी जोसुकै भए पनि कारवाही हुनुपर्छ. अब हामीले छ नि देशको राजनीतिको कुरा गर्ने, प्रदेशहरू निकम्मा भए, प्रदेशमा अस्थिरता बढ्यो नि जताततै. होइन प्रदेशमा अस्थिरता चाहिँ के का कसले बढायो भन्ने, यो चाहिँ सत्ताको चलखेलमा लागेर प्रदेशमा चाहिँ अस्थिरता बढेको हो, अरू कसैले? संहितामाथि प्रश्नहरू उठ्यो नि स्थिति. होइन संहितामाथि त सुरुदेखि नै केही व्यक्ति र केही चाहिँ संस्था समेतले चाहिँ र पार्टीले चाहिँ संहिता चाहेकै थिएन. संहिता त हामीहरूको प्रमुख मुद्दा थियो, तर संहिता आएपछि सुरुदेखि नै रुचाएको र पचाएको केही व्यक्तिहरू अहिले पनि छैन. तर संहितालाई प्रश्न गर्ने भनेको जसरी म तपाईँकै यो चाहिँ कार्यक्रममा प्रस्तुत गर्दैछु, हामी दुईजना कुरा गऱ्यौँ भने यसलाई प्रसारण गरिदिने त संहिताकै एउटा चाहिँ फालो हो नि. आफ्नो कार्यको डिसेन्ट्रलाइज गर्नु भनेको संहिता हो, त्यसका चाहिँ गुण पनि छन्, अवगुण पनि छन्. आखिर एकजनाले क्यामेरा चाहिँ राख्या होला, एकजनाले चाहिँ त्यहाँ भित्र बसेर रुममा चाहिँ हाम्रो वार्ताहरू प्रसारण गरिरहेको होला, कोहीले केही, सबैको कार्यविभाजन छ नि. संहिता भनेको हामीले गर्दा चाहिँ 28-29 देशमा हामीले सुरुवात गर्दा चाहिँ भइसकेको थियो, त्यसका अवगुणहरू पनि छ, तर गुणहरू बढी छ. छिटो र छरितो आम जनतालाई चाहिँ सेवा प्रदान गर्ने भनेको संहिता र कार्यविभाजन नै हो.
अब त्यो चाहिँ सर्वगुण सम्पन्न कोही हुँदैन, त्यस्तै त्यो पनि सर्वगुण सम्पन्न हुँदैन। तर केन्द्रीकृत व्यवस्था र संघीयताको व्यवस्था हामीले हेर्ने हो भने केन्द्रीकृत व्यवस्थाभन्दा संघीय व्यवस्था राम्रो हो। सबै कामको लागि काठमाडौँ धाउनु पर्दैन, साहस पहुँच हुन्छ भन्ने चाहिँ त्यो हो। त्यही भएर त्यसमा चाहिँ साहस रूपमा हामी त्यही भएर यो व्यवस्थाको पक्षमा यो अस्थिरताको पक्ष भन्न लाग्ने संघीयतालाई थप समृद्ध र चाहिँ बलियो बनाएर जाने भन्ने प्रथम ध्येयका तहत यो सरकारलाई निरन्तरता दिने भन्ने हाम्रो निर्णय हो। होइन, अहिलेको सरकारलाई निरन्तरता दिने भनेर सबै पार्टीले भन्न थाले पछिल्लो समय, काङ्ग्रेस बाहेक, किन? होइन, रियालिटी के हो भने सबै आत्तिसकेका छन्। जनताले चाहिँ पिट्छ भोलि त, यसरी नै हामी सत्ता र चाहिँ सरकारकै पक्षमा चाहिँ ढाल्ने र बनाउने पक्षमा लागिरह्यौँ भने त छोड्दैन नि। एक दिन मन्त्रीलाई गएर आफ्नो समस्या राख्ने मन्त्रालयमा, अर्को दिन जाँदा त मन्त्री चेन्ज, मन्त्रीले आउने बित्तिकै सचिव चेन्ज, सचिव चेन्ज भएपछि सबै चाहिँ शाखा महाशाखा चेन्ज भएन, कसले समस्या कतिपटक भन्ने, हप्ता पछि चेन्ज हुने हो कि महिना पछि चेन्ज हुने हो, त्यसले के हुन्छ भने अस्थिरता जन्माएको भन्ने त्यो कारणले हो। त्यही भएर अहिले चाहिँ स्थिर सरकारको आवश्यकता हो, समृद्धिका लागि पनि, सुशासनका लागि पनि, यो आर्थिक जुन अहिले क्राइसिस छ त्यसको लागि पनि यो आवश्यक हो। त्यही भएर यो निरन्तरता हुनुपर्छ भन्ने हाम्रो मान्यता। माधवगढ नेपालको पार्टी के होला तपाईँको पार्टी फुटेपछि? अब हामीले अरू पार्टीको त जिम्मा लिन सक्ने अवस्था, सम्भावना के छ अरू पार्टीमा टुटफुट हुन सक्ने सम्भावना? त्यो त सुन्नुहोस् न, कानुनले चाहिँ सम्बन्ध विच्छेदको चाहिँ व्यवस्था गरेकै हो। तर कानुनले तपाईँलाई पार्टी फुटाउने अधिकार दिएको छैन नि त। कसले भने? मनिष सुमनले भन्नुभयो। उहाँको मैले पनि सुन्दै थिएँ, 78 सालमा चाहिँ आयो अध्यादेश अनि निष्क्रिय भयो, अनि निष्क्रिय भएको अध्यादेशबाट उहाँले कसरी चाहिँ अवसर पाउनुभयो भने म यहीँबाट चाहिँ एउटा चाहिँ साक्षीकै राख्न सक्छु र प्रश्न र चाहिँ जवाब दिन चाहन्छु। त्यही अध्यादेश निष्क्रिय भने नेपाल चाहिँ दलदर्ता सम्बन्धी कानुन निष्क्रिय भइसकेको भए स्थानीय तहको निर्वाचन भयो, दलदर्ता सम्बन्धी सूचना आह्वान भयो, प्रदेश र सङ्घीय सांसदको चाहिँ सूचना आह्वान भयो चुनावको लागि, राष्ट्रपति र उपराष्ट्रपतिको चुनावको लागि आह्वान भयो, त्यही नियमावली त्यही ऐन टेकेर, र अहिले चाहिँ उपनिर्वाचन पनि त्यही ऐन र नियमावली टेकेर भयो भने हामीलाई चाहिँ व्यवस्थै थिएन, कानुनै सुन्ने थियो राजनीतिक दल सम्बन्धी कानुनै छैन, गृहमन्त्रीले सदन पेस गरे, दल दर्ता सम्बन्धी चाहिँ कानुनै थिएन भने दल दर्ता सम्बन्धी सूचना कसरी निस्कियो विभिन्न चुनावमा? त्यसको मतलब त आवेदानीको राष्ट्रपति विभाजन सम्बन्धी कानुन छैन नि त, होइन, दल विभाजन गरे हो नि, दल दर्ता र विभाजन सम्बन्धी त त्यही एउटै कानुन हो नि, प्रत्येक पटक निर्वाचनमा भाग लिनका लागि। तर उपेन्द्र यादव भनेको छ, ऋषिजी, उपेन्द्र यादव कुनै वकिल होइनन्, मेरो कुरा तपाईँ सुन्नुहोस् यहाँ, उपेन्द्र यादव तपाईँलाई चेतावनी दिनुभयो, होइन, उपेन्द्र यादव चेतावनी दिएर सुन्नुहोस् न तपाईँ, पहिला संवैधानिक काम गर्नुभयो तपाईँले, होइन, संविधान, मेरो कुरा त सुन्नुहोस् न तपाईँ पहिला, उहाँले कानुनको व्याख्या गर्ने होइन, प्रत्येक पटक कुनै निर्वाचन हुँदा निर्वाचन आयोगले त्यही राजनीतिक दल सम्बन्धी ऐनलाई टेकेर के भन्छ भने को आऊ तिमीहरू चुनावमा भाग, को लिन्छौ, कति दिन लिन्छौ, जति दलले त्यहाँ गएर सूचना बमोजिम आवेदन दल दर्ता गराउँछन् तिनको चिन्ह मात्रै चिन्हमा राखिन्छ। त्यो त आखिर स्थानीयताको निर्वाचन, सङ्घीय निर्वाचन, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन, यो उपनिर्वाचन, राष्ट्रिय सभाको निर्वाचन, त्यही राजनीतिक दल सम्बन्धी ऐन, दल दर्ता सम्बन्धी ऐन टेकेर, नियमावली टेकेर त भएको हो। यो अवैधानिक हो भने त सबै स्थानीयता पनि अवैधानिक, सङ्घीय सांसद पनि अवैधानिक, प्रदेशसभा पनि अवैधानिक, राष्ट्रपति उपराष्ट्रपति अवैधानिक, सबै अवैधानिक भइगयो नि। त्यो चाहिँ त्यो राजनीतिक दल सम्बन्धी ऐन निष्क्रिय छ भने विभिन्न चाहिँ उदाहरणहरू पनि छ। 2056 सालमा अध्यादेश मार्फत चाहिँ यो आर्मेड फोर्सको गठन भयो, अनि आयन निष्क्रिय भयो पास नभएर, नियमावली बमोजिम सबै त्यो काम प्रक्रिया भयो भने त्यो पनि अदालतमा त गएको हो, सदर भएको हो नि, भ्याकेटमा राख्ने भने चाहिँ अब दुईजना चाहिँ हामीसँगै बस्नै नसक्ने भन्ने, त्यो संवैधानिक विच्छेद नहुने भन्ने चाहिँ व्यवस्था छ। आयन जीवित नभएर किन चाहिँ निर्वाचन आयोगले चाहिँ यो विभिन्न चुनावहरू सूचना दल दर्ताको सूचना दियो नि? पटक पटक त 8 पटक निर्वाचन भइसक्यो त्यो निष्क्रिय भए पश्चात, किनकि कुनै पनि चिज निष्क्रिय भए अर्को प्रतिस्थापन नहुन्जेलसम्म, दलमा उहाँले भन्नुभयो संसदमा दर्ता भयो तर प्रतिस्थापन पास त भएको छैन, पास भएपछि पुरानो कानुन जाग्यो भनेर चाहिँ त्यसपछि मात्रै त्यहाँ जाने हो, त्यो बमोजिम फेरि निर्वाचन आयोगले नियमावली अर्को बनाउने हो, अर्को नियमावली बनाएर कानुन मन्त्रालय मार्फत राजपत्रमा प्रकाशन गर्ने हो, राजपत्रमा प्रकाशित भएपछि मात्रै लागू हुने हो नि, यस्तै त लागू हुँदैन। अहिले विद्यमान तपाईँ वेबसाइट खोल्नुहोस् निर्वाचन आयोगको, राजनीतिक दल सम्बन्धी ऐन र चाहिँ नियमावली 2078 अध्यादेश मार्फत बाकायदा 23 को वेबसाइटमा पाउनुहुन्छ। अब ऊ आवैधानिक हो भने वेबसाइटमा किन राखेको? तपाईले गलत किसिमले चाहिँ दल फुटाएर संविधान विपरीत काम गर्नुभयो भनेर उपेन्द्र यादव अदालत जाँदै हुनुहुन्छ, तपाईलाई उहाँलाई कुनै पनि अदालत भनेको कारबाही गर्ने तयारी हुनुहुन्थ्यो,
होइन अदालत अदालत निर्वाचन आयोगले दर्ता नदिएको भए हामीले संविधान र कानूनमा तपाईलाई सांसदबाट हटाउने संसद पदबाट खारेज गर्ने सात जनाकै सांसद पद खाइदिने कसरी खाइदिने कसरी खाइदिने उपेन्द्र कहन पार्टीको सांसद छन् हाम्रो सांसदहरू निर्वाचन आयोगले उहाँले दलको मान्यता दिइसकेका छ कसरी उहाँले खाने होइन हतारले गरे नि त निर्वाचन आयोगले त हतार भनेको सुन्नुहोस् न 45 दिन भित्र भनेको छ नि कानूनमा 45 घण्टै नभइकन गर्छ होइन उनको काम हो खाली छन् काम छैन नपुग्दै गर्दै त निर्वाचन आयोगले उहाँको काम हो नि 45 मिनटमा पनि दिन सक्छन् नि प्रक्रिया पुगेको भए त छलफल गर्नु पर्दैन दुवै पक्षलाई बोलाउनु पर्दैन होइन बोलाउनु भने त दाबी गरेको भए हामी उपेन्द्रजीको पार्टीलाई आधिकारिकता दाबी गरेको भए त छलफलमा बोलाउने हो हामी त कानुन बमोजिम यति हाम्रो सङ्ख्या पुग्यो हामीलाई चाहिँ दलको मान्यता दिनुहोस् भने सांसदै उभिया छ कार्ड लिएर उभिया छ त्यो सङ्घीय संसद सचिवालयलाई चाहिँ वेबसाइटमा देखे होला यो सांसद कायम हो भने त दिइहाल्छ नि कानुन जीवितै छ उपेन्द्रजीले भनेर चाहिँ कसैको पद जाने हो पद भनेर चाहिँ यति इजी हो राजनीतिक दल सम्बन्धी ऐनले चाहिँ स्पष्ट व्यवस्था गरेको छ कुन आधारमा जाने हो भने हामी 46.46% आधारमा हामीले दल विभाजन गरेको हो 40% पुरानो टेक्ने हो भने त 40% हो अहिलेको विद्यमान चाहिँ नियमावलीले टेक्ने हो भने 20% हो अहिले त जुन नियमावली लागू छ भने केन्द्रीय समितिमा तपाईँहरू 40% छैन अरे नि त होइन नियमावली के को लागि छ 20 वा 20% छ केन्द्रीय समितिमा बहुमत छ हाम्रो हेर्दै गर्नु होला नि केन्द्रीय समितिको बहुमत यतै चाहिँ कायम हुन्छ भन्ने तपाईँ क्लियर हेर्दै गर्नुहोस् न उहाँले भनेर हुन्छ भनेर केही हुनेवाला छैन निर्वाचन आयोगले दलको मान्यता दियो 21 दिने सूचना जारी गरिसक्यो अब अदालतको गठन के को लागि भएको छ भने कसैको चित्त बुझेन भने अदालत जाने भने सबैले हुन्छ र आफू नाहकमा पनि चित्त नबुझेको पनि जान सकिन्छ हक हो भने त्यो पनि जान सकिन्छ स्वतन्त्र हो उपेन्द्रजी जानका लागि हामी नै थोरै भने हो हामीलाई निर्वाचन आयोगले मान्यता नदिएको भए हामी जान्थ्यौँ निर्वाचन आयोगले हामीलाई मान्यता दियो भने उहाँ जानु स्वाभाविक कुरा हो तर उहाँले हाम्रो दलका सांसदलाई कारवाही गर्छु भने हास्यास्पद कुरा हो उहाँले अध्ययन गर्नुहोस् पहिला चाहिँ राजनीतिक दल सम्बन्धी यहाँ अध्ययन गर्न म भन्न चाहन्छु यतिपटक विभाजन भएर पनि अध्ययन गर्नु भएन भने उहाँलाई मलाई लाग्छ हास्यास्पद लाग्छ कसरी मनिषजीले उपेन्द्रजीले भन्नुहुन्छ भने यतिपटक अनुभव भइसकेको छ उहाँलाई जसलाई पनि लखेट्नु भएको छ त्यो त कण्ठस्थ हुनुपर्छ राजनीतिक दल सम्बन्धी एनको दफाहरू सुरुदेखि एकदेखि यहाँ 32-33 सबै उहाँले अध्ययन गरेर जान्दा तपाईँले चिनेको उपेन्द्र यादव हजुर राजनीतिमा कति सफल उहाँ त चाहिँ राजनीतिमा चाहिँ मैले त मान्दैन उहाँले राजनीतिमा सफल भएको भए देशको प्रधानमन्त्री भइसकेको व्यक्ति उहाँको नेतृत्व स्वीकार गरेर आएको व्यक्ति पनि समेटेर राख्नु भए सक्नु भएन महान ठाकुर जस्ता शालीन नेतृत्व जो कि कहिले मन्त्री बन्नका लागि लोभ नगर्ने व्यक्तिले पनि उहाँले नेतृत्वमा आफ्नो चाहिँ समेटेर राख्न सक्नु भएन राजेन्द्र माथुर जस्ता व्यक्तिलाई विजय गच्छदार पटक पटक उहाँभन्दा त धेरै सिनियर व्यक्ति अनि जेपी गुप्तालाई समेटेर राख्न सक्नु भएन त्यही अशोक एमालेमा हुँदा अशोक राई केन्द्रीय उपाध्यक्ष हुँदा आफू जिल्ला कमिटीमा हुँदा व्यक्तिले नेतृत्व स्वीकार गरेर आएको व्यक्तिले पनि समेटेर राख्न सक्नु भएन भने यो गणित जोड घटाउ जे हुन्छ त्यो आफ्नो ठाउँमा हो तर उहाँको नेतृत्व फ्लप भएको भन्ने एकदम क्लियर यो सबैको बुझाइ छ किनकि उहाँको नेतृत्व सफल भएको भए उहाँले चाहिँ हामी 16-16 मुद्दा लागेको आन्दोलन गरेको लाठी डन्डा खाएको जान जोगिएको व्यक्तिहरूलाई चाहिँ उहाँले समातेर राख्न सक्नु भएन सम्मान गर्न सक्नु भएन भने नेतृत्वलाई सफलता भन्न सकिँदैन जोड घटाउ गणितमा तलामाथि जो होला भन्ने आफ्नो ठाउँमा हो तर यो नेतृत्व पूर्ण रूपमा असफल भन्नुपर्छ र असफल नै हो उहाँ चाहिँ थ्याङ्क यू सो मच इस्टेक राईजी समय दिनुभयो जनता जान चाहन्छन् कार्यक्रमलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद नमस्कार नमस्कार NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia Bank pani sathi pani ramro pani hamro pani sponsored by Garbai dekhi baliyo U garba cement LIC Nepal jivan rahada pani jivan pashchat pani suraksha ghar ko sath jivan bhar ko astare pramdin ko parbarda naam marble 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ सबैका लागि सधैँका लागि नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्र किसान टिका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा